म्याम फोन। के भयो किन मुड हेर न मलाई घरमा एन्टी फाइबर जडान गर्नु छ सुटिङको व्यस्तताले गर्दा भ्याकै छैन हो र त्यसको लागि के को चिन्ता नेपाल टेलिकमले घरमै बसी 198 मा फोन गरेर इन्टरनेट टिभी र टेलिफोन समेत एउटै तारबाट पाइने सेवा उपलब्ध गराएको छ नि 198 त मर्मतको लागि होइन र त्यो त उहिलेको कुरा हो अहिले त जडानदेखि मर्मतसम्म 198 बाटै हुन्छ आहा क्या मजा समयको पनि बचत कुनै झन्झट पनि नहुने म त अहिले नै अब 198 डायल गरेर एन्टी फाइबर जडान गरिहाल्छु हजुरहरु पनि यति राम्रो र सजिलो सेवा लिइहाल्नुस् है नेपाल टेलिकम राष्ट्रको सञ्चार